बयान को 7 बजे था तेरु अरे हमें खून खा रहा तेरा मतलब अंदर एक घंटा आज तो सुबह हेलो सब पता है उठियो कैसे क्या इनको क्यों हम हेलो सब सुत मत ऐसा इधर हमें रात समय बच्चे थे रुपए आप उधर से भी जाओ तो लसा तेरु अरे जहाँ हमें इंडिया छोड़ सकें इंडिया छोड़ सके शायद जहाँ हमने पालगन मारी अब एक भी बात सब खाया काम सब कर रहा हूँ फर्क ही प्लान से आज हम साथ में सदैव साथ में हूँ तो सदैव साथ में एंड ऑलवेज रहा अरे इस चीज़ ऐसे आगे उनसे अरे जहाँ हमें अब खाने का एक्शन सर्व खाने का हर एक्शन दबा आते हो हम देखो नहीं जब वीडियो करने पाएंगे साथ में अब चाहिँ हामीले भक्कर अब खाना साना हाम्रो चाहिने चिजहरू खाइसक्यौँ त्यही भएर चाहिँ अब हामी देखाउने आवश्यक खाएनौँ के खायौँ के खाएन भन्दा तर हामी इन्जोयमा छौँ मजामा छौँ चिलमा छौँ अरू सबै ठाउँमा छौँ र अहिले चाहिँ हामी अब लास्ट एउटा सामान ल्याएर चाहिँ अब हामी फर्किन्छौँ त्यसपछि हामी आफ्नो गाउँ ठाउँ प्यारो विस्तारसित नै सबै सम्झेर निद्रामा आउँछौँ अहिले हामी साथमा हुन्छ अगेन र अहिले हामी जहाँ फर्किँदा चाहिँ हाम्रो सिजाटोबाट रक हुन्छ होला अहिले चाहिँ केही पनि छैन र पछाडि हामी सिजा देख्न सक्छौँ सबैले र अहिले चाहिँ हामी निरन्तर काममा छौँ अहिले हामी राख्छौँ साथीहरू ल अब चाहिँ भइसक्यो हामी सबै काम भइसक्यौँ अब यहाँबाट हामी निरन्तर यात्रा छौँ हामी सन्देश दाई साथमा अब चाहिँ हामी फर्किन लाग्छौँ हाम्रो यो अन्तिम 1000 किलोमिटरको यात्रापछि हामी अब फेरि 500 किलोमिटर लगभगको यात्रा तय गर्दैछौँ र सबै सुनिसक्यौँ 1000 किलोमिटरको यात्रापछि हामी फेरि 500 किलोमिटरको यात्रा सन्देश दाई केही भनिदिनुहोस् आफ्नो भ्युअरहरूलाई आज हामी घर जान पाउँदा बहुत खुसी छौँ हिँड्न मात्र ल हामी चाहिँ रेडी भयौँ हिँड्नको लागि पाइसक्यो त्योहरू अब चाहिँ हामी जान लाग्छौँ साथीहरू मन्दिर अन्त तपाईँ मलाई हेर्न खोजिरहनु भएको थियो होला म देखिगे र साथमा सन्देश दाई साथमा शिशिर दाई बोरा शिशिर बोरा शिशिर दे पोटाबाट शिशिर बोरा भयो हुन्छ हुन्छ शिशिर दाईको छिटै छोरा ल ऱ्याप क्राइम साथमा ल चाहिँ हामी राख्यौँ साथीहरू पाइ साथीहरू निरन्तर यात्राको हामी देखाइरहनु त सक्दैनौँ किनभने राखेरहरू भएको छ त्यही पनि जति सक्दो हामी देखाउने प्रयास गर्छौँ साथीहरू ल अब चाहिँ हामी आइपुगेका छौँ लमै बाटोमा धेरै स्पिड कुदाएर सन्देश दाइले यहाँ मैले भिडियो गर्नु पाइनँ केही पनि केही छैन बाटामा खुङ्खार साँप मरेको देखिन् तर केही छैन साथीहरू हामी सब थकित छौँ आज मजाको निद लाग्छ ल साथीहरू अब चाहिँ म मम्मी गिफ्ट दिनु आएको छु जुन मैले लक्ष्मीबाट ल्याएँ साथीहरू ल लाउनु मम्मी लाउनु केही भनिदिनुहोस् आफ्नो छोराको लागि दुई दस केही छैन अब अर्को चाहिँ मैले थाहा जान्दैन मम्मी त्यो पनि केस ठिक छ त्यो पनि केस मिल्छ क्या त्यो केस मिल्छ ल अहिले चाहिँ साथीहरू हाम्रो ब्लग चाहिँ सकिसकेको छ हाम्रो देख्न सक्छौँ हाम्रो मम्मी कति खुसी हुन्छ ल साथीहरू अहिले चाहिँ राख्छौँ हामी राख्छौँ